साथीहरु नमस्कार यहाँहरुलाई मेरो च्यानलमा स्वागत छ साथीहरु आज म हजुरहरुलाई प्राथमिक शेयर अर्थात आईपीओ लाई प्रीमियम र बुक बिल्डिङ मेथड मा निष्कासन गर्नु कति ठीक कति बेठीक अर्थात बुक बिल्डिङ र प्रीमियम विधिबाट आईपीओ निष्कासनका केही नकारात्मक कुराहरु केही बेफाइदाहरु बताउन गइरहेको छु साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियो हेरिदिनु हुन अनुरोध गर्दछु साथीहरु अहिलेको सिनारियोमा आर्थिक मन्दी राजनीतिक अदूरदर्शिता देशमा परनिर्भरता रेमिट्यान्स र कृषि बाहेक उत्पादनशील क्षेत्रमा अभाव हुनु उद्योग धन्दा र व्यापार व्यवसायमा लगानीको अभाव हुनु आदि देख्न सक्छौँ अहिलेको आर्थिक मन्दी पहिलेको साथीहरू आर्थिक मन्दी भन्दा धेरै नै लामो भइरहेको छ साथीहरू महँगी उच्च रूपमा बढ्दै गइरहेको छ कच्चा तेल र डलर यतिसम्म कि नभए पनि हुने सुन जस्तो चिजहरू विलासी वस्तुहरूको पनि महँगी महँगो रूपमा मूल्य वृद्धि भइरहेको छ एकातिर विलासी वस्तु सँगसँगै अपरिहार्य दैनिक जीवनका खाद्य वस्तुहरू खाद्यान्नहरूको मूल्य वृद्धि भइरहेको छ तर कम सप्लाई अर्थात् उद्योग धन्दाहरू बन्द हुँदै जाँदा सप्लाई भने कम भइरहेको छ माग अनुसार आपूर्तिहरू धेरै कम हुँदा छन् भने यसको असर चाहिँ मूल्य वृद्धिमा नै मुद्रास्फीति बढ्नु नै भइरहेको छ हामीले चाहन्छौँ पैसाहरू धेरै देख्ने पनि यही कारण हो साथीहरू हामीले जे किन जाँदा पनि धेरै पैसा लिएर जानुपर्ने अवस्था आएपछि बजारमा 1000 र 500 नोटहरू निकै नै कम भइरहेको छ यो चाहिँ विभिन्न आर्थिक सर्वेहरूमा पनि के देखिएको छ भने साथीहरू जब आर्थिक मन्दी चरम रूपमा बढ्दछ तब बजारमा चाहिँ ठुला दरका नोटहरू क्रय शक्तिहरू घट्ने गर्दछ ठुला नोटहरू चाहिँ हराउन थाल्दछ यही चक्रमा देशको आर्थिक अवस्थालाई चिरफार गर्दा यही अवस्थामा क्यापिटल मार्केटमा पैसा चाहिँ केही हदसम्म आइरहेको छ साथीहरू नेगेटिभ नेटवर्थ भएका कम्पनीको पनि आइपिओ ओभर सब्सक्राइब हुने गर्दछ क्वार्टरली रिपोर्ट नै प्रकाशित हुँदैन साथीहरू त्यस्तै छलछाम र भए पनि छलछाम र म्यानिपुलेसनद्वारा आर्थिक विवरणहरू यथार्थ विवरण जनतासम्म ल्याइँदैन अहिले अघि बताएका मैले साथीहरू आजको लागि भिडियो निकै नै लामो हुन गइरहेको छ त्यसैले आजको लागि यति नै साथीहरू थप कुराहरू अरू भिडियोहरूमा आउने नै छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई सपोर्ट गरी यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने फेरि पनि लाइक